ल आयुषा कहाँ गई त? आयुषा आइन नि? त्यो त आइसा खै आइसा आएन त्यो केटी त्यो पनि केटी चाहिँ कस्तो हावा अस्ति केटी हो बोलाएर यार। हामीले चाहिँ त्यस्तो सिधै भनेको होइन भनेर पठाएको होइन यो विवेक भन्ने भाइ कहाँ पढेर आएको 8 क्लास? श्री जनप्रेमी जनप्रेमी चर्न कौशलटार? है हजुर ए अहिले कहाँ बस्छौ? अहिले भक्तपुरमा कुन ठाउँ? मालचोक ए कहिले एडमिसन गरेको तिमीले स्कुलमा? अस्ति भर्खरै हो सर ए 2 महिना भयो ए ल ल ठिक छ। अनि योभन्दा अघिल्लो क्लासमा तिमी आइनौ? ल विनिता भयो। अब यहाँ सबैभन्दा पहिले तिमीहरूको मैले एटेन्डेन्स गर्छु यहाँनिर। अब यहाँ को नआउने जति छोड्छु। ल आज भनेको आज को आएको छ भन त, नाम भन त। विनिता सुरुमा छ। रामेश्वर, विवेक, स्नेहा, आज भनेको 5 जना आयो। अरू आयो भने थप्दै गरौँला ल। कसको अन छ यो? सागर तिम्रो त्यो माइक अफ गरेर बाबु। तिम्रो भित्रबाट भाले बासेको साउन्ड आइरहेछ। त्यसो गाउँलेले कुखुरा पालेछन् तिमी। स्नेहाको पनि त्यो माइक अफ गर। स्नेहाको पनि माइक त्यो आफ्नो माइक्रोफोन चाहिँ अफ गर। अनि अहिले तत्काल एकछिन भिडियो अन गर न। ल ठिक छ। सागरको बल्ल अफ भयो। स्नेहाको माइक अफ भएको छैन अझै। ल ठिक छ। अहिले विवेक भयो, विनिता भयो, रामेश्वर भयो, स्नेहा भयो, सागर भयो। ल यो तिमीले देखिरहेको यो तिम्रो डेली यहाँ तिम्रो रेकर्ड हुन्छ है। पछि हामीले यही रेकर्ड पठाउनु पर्ने हुन्छ। यसैका आधारमा तिमीलाई मार्क्सहरू दिनुपर्ने हुनसक्छ। युनिट 1 र 2 हामीले डिस्कसन गरौँ भनेको थिएँ। त्यसको एक्सर्साइज कन्टिन्यू गर्न हाम्रो काम बाँकी नै थियो। होइन यो एक्सर्साइज गर्ने हाम्रो कन्टिन्यू थियो। अब कसले के गर्यो, कसलाई के प्रब्लम भयो, अब त्यो एकछिन छलफल गरौँ। यहाँ तिमीहरूको नत्र यहाँ रेकर्ड राख्नुपर्छ। हामीले कसले के गर्यो देखाउनुपर्छ। केही छ प्रब्लम? केही छ तिमीलाई गर्नुपर्ने पहिलो र दोस्रो च्याप्टरमा? यहाँ हेर है, दोस्रो च्याप्टरको तिमीलाई म एउटा सानो कुरा भन्न गइरहेको छु। दोस्रो च्याप्टरमा सबै पढ्नु पर्दैन तिमीहरूले। यहाँहरु त यो दोस्रो च्याप्टरमा नि मैले त तिमीलाई पुरै भिडियो राखिदिएको छु। त्यो भिडियो सबै हेर्ने, त्यो तिमीले आफ्नो नलेजको लागि हेर्ने। यहाँ तिमीले इक्जामको लागि छुटाउनु नहुने पुरै चिजहरू यति पढ्ने। इक्जामको लागि तिमीले यति कुरा यो तयारी गर्ने है। सेकेन्ड च्याप्टरबाट पहिलो च्याप्टर त धेरै छैन, थोरै छ, त्यो सकिहाल्छौ। जस्तो यहाँ परीक्षाको लागि हामीले पढ्नै पर्ने न्युटनको चाल सम्बन्धी 3वटै नियम जस्ताको तस्तै याद गर्ने। अर्को दोस्रो नियम लेखी F बराबर ma प्रमाणित गर्ने। अनि अर्को तेस्रो नियमसँग सम्बन्धित व्यावहारिक प्रयोगहरू सम्झने। त्यहाँ मैले नोटमा तिमीलाई दिएको छु। अस्ति मैले नोट पनि तिमीलाई पठाइदिएको छु। तिम्रो यही ग्रुपमा छ। आज मात्रै जोइन हुने, त्यो त्यो 1-2वटा त्यो अगाडि त्यो मेसेजहरू अलिक माथि हेर्दै जाने। त्यहीँबाट तिमीले त्यो नोटहरू भेट्छौ। अनि यो कुराहरू आज अब तिमीले
ल युनिट 2 मा यति कुराहरू कम्प्लिट आफ्नो कपीमा यति कुराहरू लेखेर कपीमा सारेर बस्ने, यो इक्जामको लागि पढ्ने। जस्तो अनि अर्को प्र्याक्टिस गर्नुपर्ने विषय जस्तो एसयुभिएटी भनेको एसयुभी र एटी, यसको बारेमा तिमीलाई के हो सबै मैले त्यहाँ भनेको छु। एस भनेको जम्मा पार गरेको दूरी, यु भनेको सुरुको गति, भी अन्तिम गति, ए भनेको प्रवेग, टी भनेको टाइम। यहाँबाट चार पाँचवटा हाम्रो फर्मुला बनेको छन् जस्तो ए इज इक्वल टु भी माइनस यु अपन टी, अनि औसत गति इज इक्वल टु भी प्लस यु अपन 2 होइन, भी इज इक्वल टु यु प्लस एटी, भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as, एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर। यी फर्मुलाहरू छन्, त्यो फर्मुलाहरू तिमीले कण्ठ गरी प्रमाणित गर्ने, कपीमा प्र्याक्टिस गर्ने 2-3 चोटि भनेको। अनि अर्को खाली समयमा अब तिमीले के गर्ने भने मैले बनाइदिएको कम्प्लिट भिडियो हेर्ने र त्यहाँ भएका अन्य कुराहरू जान्ने, जस्तो त्यहाँ गति, वेग, प्रवेग, स्केलर, भेक्टर, इनर्सिया, मोमेन्टम, सन्तुलित बल, असन्तुलित बलको बारेमा मैले त्यहाँ सबै भनेको छु। त्यो कुराहरू ख्याल गर्ने। अनि यति गरिसकेपछि तिम्रो युनिट 2 पनि सकिन्छ है। त्यसको अब मैले युनिट 1 को त अभ्यास पनि तिमीलाई गराइदिएको छु। जस्तो युनिट 2 मा तिमीलाई अभ्यासमा यो के छ त्यो अलिकति यहाँ हेरौँ। तिमीले किताब निकाल्यो, आफ्नो किताबमा निकाल है, यहाँ हेर्ने होइन नि। यो त मैले तिमीलाई आफ्नो किताब देखाइरहेको छु। जस्तो यहाँ वैकल्पिक उत्तर प्रश्न क्वेसन आन्सरहरू छ। प्रति एकै समयमा सरल रेखामा निश्चित दिशातिर पार गर्ने दूरीलाई गति भनिन्छ, ख्याल गर्ने। पिण्ड र गतिको गुणनफल भनेको मोमेन्टम हो। यहाँ मोमेन्ट पनि दिएको छ, झुकिएला मोमेन्टम एन्सर हो, फर्स्ट एन्सर। त्यो कम्प्लिट सबै भिडियोमा तिमीलाई मैले त्यहाँ भनेको छु। वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लगाइएको बलसँग समानुपातिक र पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। यो न्युटनको चाल सम्बन्धी दोस्रो नियम हो, यो ख्याल गर्ने। त्यस्तै न्युटनको चाल सम्बन्धी कुन नियममा आधारित अन्तरिक्षमा रकेट प्रक्षेपण गरिन्छ, यो तेस्रो नियम हो। हरेक क्रियामा बराबर र विपरीत प्रतिक्रिया हुन्छ। अब यो क्वेसन एन्सरमा मैले अघि जति पढ्नु भनेको छु त्यो भित्रबाट परेको कुराहरू पढ्ने। जस्तो इनर्सियाको कुरा त इक्जामको लागि पर्दैन, तर तिमीले पढ्ने हैन। इनर्सिया भनेको वस्तुको यथास्थानमा रहने गुण हो। वस्तु र पिण्ड र इनर्सिया बीच समानुपातिक सम्बन्ध छ। प्रवेग भनेको के हो, समान गतिमाको प्रवेग कति हुन्छ मैले प्रस्तुत गराएको छु। गतिमा हुने परिवर्तनको दर भनेको प्रवेग हो। समान गतिमा रहेको वस्तुको प्रवेग 0 हुन्छ। चाल सम्बन्धी पहिलो नियम, यसलाई पुष्टि गर्ने ती 1-2वटा आधारहरू लेख भनेको छ। मैले त्यहाँ त्यो भिडियोमा सबै राखिदिएको छु। अस्ति तिमीलाई नोट पनि पढाएको छु सबै। दोस्रो नियम लेखी F बराबर ma प्रमाणित गर्ने। चालको पहिलो नियमलाई इनर्सियाको नियम भनिन्छ, किन त्यो मैले त्यहीँ भनिसकेको छु। त्यो सबै हेर्ने र यहाँदेखि पछाडि यो सूत्रहरू प्रमाणित गर्ने भनेको छ, परीक्षामा सोध्न सक्छ। त्यो मैले तिमीलाई नोटमा दिएको छु, भिडियोमा छँदैछ। अनि यो हिसाब तिमीले अहिले तत्काल नगर्नु होइन, जति मैले त्यहाँ नोटमा गर्नु भनेको छु त्यति कुराहरू गर्नु। बाँकी अब आज हामीले पढ्ने भनेको यो तेस्रो च्याप्टर हो, यन्त्र हो। सबैले यन्त्र भन्ने च्याप्टर निकाल। अब नोट कपी अगाडि राख्नुपर्छ है तिमीले। मैले भनिरहेको छु किताब अगाडि हुनुपर्छ, नोट कपी अगाडि हुनुपर्छ। लेख्नु भनेको कुरा म फ्याक्ट लेख्छु। कतिपय कुराहरू तिमीहरूले यहाँबाट ठ्याक्कै प्र्याक्टिस गराउँदा मात्रै जान्ने कुराहरू, जस्तो कुनै कुराहरू त्यस्तो हुन्छ, त्यो ट्याक्क त्यहीँ लेख भन्छु। अरू बाँकी तिमीले हेर्नलाई भिडियो त पाइ नै हाल्छ, यो सबै रेकर्डिङ नै छ हाम्रो प्रोग्राम। अब यहाँदेखि तेस्रो च्याप्टर तिमीले अब जाऊ त, तेस्रो च्याप्टर निकाल। जति पढाउने मैले एउटा तिमीलाई नोट बनाइदिएको छु यहाँनिर। यो नोट तिमीलाई त्यहीँ राखिदिन्छु, त्यहीँ डाउनलोड गर्ने, त्यहीँ पढ्ने। यदि कसैको त्यो नोट डाउनलोड भएन, त्यहाँ देखिएन, त्यो मोबाइलले देखाएन भने भन है, म यसलाई फोटो बनाएर पनि राखिदिन्छु। आफ्नो मोबाइलमा यो यहाँ दिएको कुराहरू लेखेको देखिएन, हेर्न मिलेन भने तिमीलाई म यसै त्यो रामेश्वर कोसँग गफ गरिरहेछ त्यो डाउनलोड गरेको कुरा यदि त्यो तिमीहरूको मोबाइलले सपोर्ट गरेन अथवा हेर्न मिलेन, त्यो पढेन, देखाएन, इरर देखायो भने तिमी भन, म यसैलाई म फोटो बनाएर राखिदिन्छु त्यहीँनिर। फोटो त देख्छ, अनि फोटो देखाउँछ जसरी भए पनि। ल अब यो यहाँ पढ्नुपर्ने कुरा धेरै छैन, थोरै कुरा पढ। इक्जामको लागि हामीले धेरै पढ्नु पर्दैन, तर जान्नका लागि चाहिँ धेरै कुरा पढ्नुपर्छ होइन। जस्तो साधारण यन्त्र अथवा सरल यन्त्र हामी भन्छौँ, काहीँ यन्त्र मात्रै भनेको पनि हुनसक्छ। हामीले यो स्टेटमेन्ट याद गर्ने, इन्धन तथा विद्युतको प्रयोग नगरी है हाम्रो कामलाई सहज, सरल र दक्षतापूर्ण ढङ्गले सम्पन्न गर्न प्रयोग गरिने साधारण बनावट भएका उपकरणहरूलाई सरल यन्त्र भनिन्छ भन्यौँ हामीले। कहिलेकाहीँ हामीले काम गर्न सजिलो हुन्छ नि, त्यसो भए मोटरसाइकल सरल यन्त्र हो कि होइन भन्ने कुरा दिमागमा क्वेसन आउँछ। के होला तिमीले भन त, मोटरसाइकल सरल यन्त्र हो, कामलाई सजिलो पनि बनाउँछ, छिटो पनि बनाउँछ, सुविधायुक्त पनि बनाउँछ। त्यसो भए मोटरसाइकल के हो त, सरल यन्त्र हो कि होइन? होइन।
त्यही भएर मैले त्यहाँ पहिले एउटा स्टेटमेन्ट राखेको छु, कुनै पनि बिजुली र इन्धनको प्रयोग बिना मोटरसाइकलमा इन्धन प्रयोग गरिन्छ। बिजुलीबाट चल्ने सामानहरू सरल यन्त्र होइनन्। हामीले घरमा पकाउन राखेको राइस कुकर सरल यन्त्र होइन। हामीले चाहिँ त्यो अचार बनाउनका लागि त्यो चाहिँ के भन्छ त्यो मिक्सचरहरू चिजहरू हुन्छन् त्यो फ्याट चलाउँछन्, त्यो सरल यन्त्र होइन। हाम्रो आइरन सरल यन्त्र होइन। ती भनेका कुनै पनि अन्य कारणले सञ्चालन हुन्छन् र आफ्नै आफ्नो शारीरिक बलले चलाउन सकिने तर छिटो सजिलो सुविधायुक्त तरिकाले बनाउने कि यस्ता कुरा यन्त्रहरू चाहिँ सरल यन्त्रहरू हुन्। यदि सुनिँदैन भने आफ्नो भिडियो अफ गर है। कहिलेकाहीँ भिडियो अन गर्दा पनि अलिक कम सुनिन्छ, अलिक च्यार आउँछ। भिडियो अफ गऱ्यो भने अलिक क्लियर सुनिन्छ। आफू इन्टरनेट स्लो भयो भने भिडियो अफ गर्नु, सुनिराखेको छ भने त अनै गरेर पढ्नु। ल, सरल यन्त्र जस्तो केही उत्तोलक, घिर्नी, छड्के सतह, पाङ्ग्रा र बिँड होइन हाम्रो दैनिक जीवनमा बारम्बार प्रयोग गरिने सरल यन्त्रहरू हुन्। यान्त्रिक फाइदा, सरल यन्त्रले उठाउने लोड र इफोर्टको अनुपातलाई यान्त्रिक फाइदा भन्छ। जहिले पनि यो सूत्र याद गर्ने, यान्त्रिक फाइदा भनेको सरल यन्त्रमा प्रयोग गरिएको लोड र इफोर्टको अनुपात हो। यदि लोडलाई माथि राख्ने, इफोर्टलाई तल राख्ने, लोड र बाई इफोर्ट भनेको यान्त्रिक फाइदा हो। यसको कुनै पनि एकाइ हुँदैन। यहाँ त लोडको एकाइ पनि न्युटन हुन्छ, इफोर्टको एकाइ पनि न्युटन हुन्छ। न्युटन काटिन्छ, त्यसैले यसको कुनै पनि एकाइ हुँदैन। यदि एमए भनेको यान्त्रिक फाइदा, मेकानिकल एडभान्टेज 1 भयो भने सरल यन्त्रमा लोड र इफोर्टको बराबर हुन्छ होइन। तल र माथि सेम भयो भने त काटेर 1 हुन्छ नि त। यान्त्रिक फाइदा 1 भन्दा बढी भएको सरल यन्त्रमा बल वृद्धि, सरल यन्त्रले भएको बललाई वृद्धि मल्टिप्लाई गर्छ भने 1 भन्दा कम भएको यन्त्रले कामको गति बढाउने काम गर्छ। जस्तो 500 न्युटनको लोड उठाल्न सरल यन्त्रमा प्रयोग गरेको एकजना व्यक्तिले 100 न्युटनको इफोर्ट प्रयोग गर्छ भने त्यो उक्त सरल यन्त्रको यान्त्रिक फाइदा कति हुन्छ त? लोड भनेको 500, इफोर्ट भनेको 100 होइन। 500 ले 100 ले भाग गर्यो भने 5 हुन्छ। त्यसैले यो 5 मात्रै भयो, यसको एकाइ छैन। अब अर्को गति अनुपात भन्ने हुन्छ। इफोर्टको गति, सरल यन्त्रमा प्रयोग गरिएको इफोर्टको गति र लोडको गतिको अनुपातलाई सरल यन्त्रको गति अनुपात भनिन्छ। यहाँ हेर, गति अनुपात जसलाई हामी भेलोसिटी रेसियो भिआर भन्छौँ, यो सङ्केतमा भिआर हुन्छ। इफोर्टको गति अपन लोडको गति। अब यो इफोर्टको गतिलाई हामीले उता सूत्रमा लग्यौँ भने पार गरेको दूरी अपन समय हुन्छ, लोडको नि पार गरेको दूरी अपन समय हुन्छ। समय सबै काटेर जान्छ। त्यसैले इफोर्टले पार गरेको दूरी र लोडले पार गरेको दूरीको अनुपात भनेको पनि गति अनुपात नै हो। अथवा इफोर्टले पार गरेको दूरीलाई हामी इफोर्ट दूरी भन्छौँ, लोडले पार गरेको दूरीलाई लोड दूरी भन्छौँ। त्यसैले इफोर्ट दूरी र लोड दूरीको अनुपातलाई पनि हामी गति अनुपात नै भन्छौँ। यो गति अनुपातको पनि कुनै एकाइ हुँदैन। यहाँ त दूरी हो, दुईटैको एकाइ तल र माथि सेम हुन्छ, काटिएर जान्छ। जस्तो कुनै पनि सरल यन्त्रको प्रयोग गरी इफोर्टलाई 50 मिटर दूरी पार लगाउन लोडले 25 मिटर दूरी पार गर्छ भने उक्त सरल यन्त्रको गति अनुपात इफोर्ट दूरी 50 भयो, लोड दूरी 25 भयो। 50 का पनि 25 भनेको 2 हुन्छ होइन। यहाँ एकाइ पनि कुनै पनि छैन। कहिलेकाहीँ तिमीलाई परीक्षामा सोध्छ, कुनै पनि सरल यन्त्रको गति अनुपात यान्त्रिक फाइदाभन्दा बढी हुन्छ। यहाँ हेर, कुनै पनि सरल यन्त्रको गति अनुपात त्यसको यान्त्रिक फाइदाभन्दा बढी हुन्छ, किनकि गति अनुपातलाई घर्षणले असर गर्दैन तर यान्त्रिक फाइदालाई घर्षणले असर गर्छ। घर्षणको कारण यान्त्रिक फाइदा अलिकति कम हुन्छ, घटेर जान्छ। त्यसैले गति अनुपातलाई घर्षणले असर गर्दैन। त्यसैले जहिले पनि गति अनुपात बढी हुन्छ। परीक्षामा तिमीलाई सोध्छ। अब यो तिमीले जान्नुपर्ने कुराहरू छन्। जस्तो लागत कार्य, इनपुट वर्क होइन। यन्त्रमा इफोर्टले गर्ने कार्यलाई लागत कार्य भनिन्छ। कहिले लागत कार्य हिसाब गर्नु पर्यो भने इफोर्टले गर्ने कार्य हो। जस्तो इफोर्ट इन्टु इफोर्ट दूरीलाई गुणा गर्यो भने लागत कार्य निस्किन्छ। त्यस्तै अर्को उत्पादित कार्य हुन्छ आउटपुट वर्क। सरल यन्त्रमा लोडले गर्ने कार्यलाई उत्पादित कार्य भनिन्छ होइन। लोड इन्टु लोड दूरी हिसाब गर्यो मल्टिप्लाई गर्यो, गुणन गर्यो भने त्यहाँबाट उत्पादित कार्य हुन्छ। अब यो उत्पादित कार्य र लागत कार्यको काम कहाँ आउँछ भने हामीले कुनै पनि सरल यन्त्रको यान्त्रिक फाइदा पत्ता लगाउनु पर्यो भने हामीलाई उत्पादित कार्य र लागत कार्य चाहिन्छ। कार्यक्षमता, इफिसियन्सी, कुनै यन्त्रले गर्ने उत्पादित कार्य र लागत कार्यको अनुपातलाई कार्यक्षमता भनिन्छ। भनेको उत्पादित कार्य माथि, लागत कार्य तल, इन्टु 100 गर्ने। यो कार्यक्षमतालाई प्रतिशतमा व्यक्त गरिन्छ। त्यसैले कुनै पनि सरल यन्त्रको यान्त्रिक फाइदा र गति अनुपातको प्रतिशत अनुपातलाई कार्यक्षमता भनिन्छ। यहाँ हेर त, कार्यक्षमता यो एन जस्तो छ। यो एन होइन, यसको अर्थ इटा भन्ने हुन्छ। अलिक तल तानिएको हुन्छ। एन जस्तो अलिक हुँदैन। यो कार्यक्षमताको सङ्केत हो, यसलाई इटा भनिन्छ। इटा भनेको इफिसियन्सीको सङ्केत हो। इटा इज इक्वल टु उत्पादित कार्य आउटपुट वर्क अपन लागत कार्य इनपुट वर्क इन्टु 100। अनि यो पछि हिसाब गर्दै जाँदाखेरि अनि हामीलाई यो
यान्त्रिक फाइदा अपन गति अनुपात भन्ने आउँछ। कहिलेकाहीँ तिमीलाई लागत कार्य उत्पादित कार्य दियो भने यो सूत्र प्रयोग गर्ने, यान्त्रिक फाइदा र गति अनुपात दियो भने यो सूत्र प्रयोग गर्ने, त्यसरी कुनै पनि यन्त्रको कार्यक्षमता निकाल्ने। अतः यो कार्यक्षमता इफिसियन्सी इटा इज इक्वल टु MA अपन VR इन्टु 100। MA भनेको मेकानिकल एडभान्टेज यान्त्रिक फाइदा, VR भनेको भेलोसिटी रेसियो गति अनुपात इन्टु 100 छँदैछ। अब कुनै पनि यन्त्रमा उत्पादित कार्य जहिले पनि लागत कार्यभन्दा कम हुन्छ। हामीले जति काम लगाउँछौँ त्यति नै हाम्रो प्रोडक्ट आउँदैन। जस्तो हामीले 10 न्युटनको बल लगाएर कुनै पनि यन्त्रमा काम गर्न थाल्यौँ भने त्यसले 10 न्युटनकै हामीलाई उत्पादन दिँदैन, 8 न्युटन 7 न्युटन हो त्यस्तो मात्रै दिन्छ। त्यसैले जहिले पनि उत्पादित कार्य लागत कार्यभन्दा कम हुन्छ। तसर्थ यहाँ हेर, अनि उत्पादित कार्य थोरै लागत कार्य बढी भएपछि कार्यक्षमता 100% कहिले पनि हुन सक्दैन। तिमीलाई परीक्षामा सोध्छ नि कुनै पनि यन्त्रको कार्यक्षमता 100% किन हुँदैन भनेर सोद्धाखेरि यही एन्सर दिने हो। उत्पादित कार्य जहिले पनि लागत कार्यभन्दा कम हुन्छ, त्यसैले कार्यक्षमता 100% हुन सक्दैन। यदि 100% कार्यक्षमता भयो भने त्यस्तो कार्यक्षमता भएको यन्त्रलाई पूर्ण यन्त्र अथवा पर्फेक्ट मेसिन भनिन्छ। यो व्यवहारमा लागु कहिले पनि हुँदैन, किनभने कुनै पनि मेसिन 100% कार्यक्षमता भएको हुँदैन। यो सिद्धान्तमा मात्रै हुन्छ तर व्यवहारमा हुँदैन। 100% कार्यक्षमता भएको यन्त्रलाई पूर्ण यन्त्र भनिन्छ। पूर्ण यन्त्र सिद्धान्तमा मात्रै लागु हुन्छ तर व्यवहारमा लागु हुँदैन, किनकि हरेक यन्त्रहरूको कार्यक्षमता 100% हुँदैन। कहिलेकाहीँ तिमीलाई क्वेसन सोध्छ कुनै पनि सरल यन्त्रको कार्यक्षमता 85% छ भनेको अर्थ के हो भने क्वेसन सोध्छ। अघि मैले भने नि 100% कहिले हुँदैन, अलिकति लस हुन्छ, थोरै हुन्छ। जस्तो यहाँनिर 85% भनेपछि 15% खेर गयो होइन। भनेको हामीले जति काम गर्छौँ नि उक्त सरल यन्त्रमा प्रयोग गरिएको लागत कार्यमध्ये 85% मात्र उत्पादित कार्य भने बाँकी 15% घर्षणले अथवा अन्य कारणले गर्दाखेरि खेर जान्छ। 85 का ठाउँमा तिमीलाई 80% भनिदिन सक्छ, 75% भन्न सक्छ, 90% भन्न सक्छ, तर भाषा यही लेख्नुपर्छ। यहाँ सपोज यहाँ 75% थियो भने के हुन्थ्यो, उक्त सरल यन्त्रमा प्रयोग गरिएको लागत कार्यमध्ये 75% मात्र उत्पादित कार्य भयो, बाँकी 25% घर्षण र अन्य कारणले खेर गयो। यदि 90% थियो भने के हुन्थ्यो, सरल यन्त्रमा प्रयोग गरिएको लागत कार्यमध्ये 90% मात्र उत्पादित कार्य भयो, बाँकी 10% घर्षणले अथवा अन्य कारणले खेर गयो। यसरी नै तिमीले यसको कार्यक्षमताको हिसाब गर्नुपर्छ। अब उत्तोलकमा जाऊ। हामीले यहाँ उत्तोलक, घिर्नी, पाङ्ग्रा र बिँड र छड्के सतहको बारेमा पढ्नुपर्छ। त्यो भनेको के हो, हामीले चाहिँ अरू सानो क्लासमा पनि पढेको छौँ, 6-7 मै पढेको छौँ। उत्तोलक 3 प्रकारका हुन्छन्। एउटा स्वतन्त्रतापूर्वक घुम्न सक्ने खालको राखिएको एउटा फलामको डन्डी अथवा बारलाई उत्तोलक भनिन्छ। त्यसमा फलक्रम, लोड र इफोर्ट हुन्छ। बिचमा फलक्रम भयो भने फर्स्ट क्लास हुन्छ, सेकेन्डमा बिचमा लोड भयो भने सेकेन्ड क्लास हुन्छ, बिचमा इफोर्ट भने थर्ड क्लास हुन्छ। हामीले त इक्जाम्पल सहित पहिले पढाएको छौँ, त्यो सबै यहाँ पढ्नु पर्दैन। हामीले जति पढ्यो नि, अब यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता पढ्नुपर्छ यिनीहरूको सबैको। अब उत्तोलकको पनि अब यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता निकाल्ने। यान्त्रिक फाइदा जहिले पनि लोड बाई इफोर्ट होइन, यही सूत्र लगाउने। कति लोड प्रयोग गर्यो, कति इफोर्ट प्रयोग गर्यो, त्यसैलाई प्रयोग गर्ने। गति अनुपात इफोर्ट दूरी अपन लोड दूरी, अगाडिकै सूत्र। अनि कार्यक्षमता बराबर अब गति यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु 100। अब यो भनेको MA अपन VR इन्टु 100। अब तिमीले यो पेज नम्बर 27 निकाल त कि बुकको। पेज नम्बर 27। यहाँ तिमीलाई एउटा उत्तोलकको चित्र दिएको छ। सबैले निकाल्यो होइन? निकाल्यो सर। पेज नम्बर 27 ल यहाँ एउटा हिसाब दिएको छ। यो हिसाब तिमीले कपीमा गर्ने अब भरे यो क्लास सकेपछि है। अहिले यहाँ मजाले बुझ तिमीलाई। अहिले म सबै भन्छु अनि यो भरे हेरेर तिमीले त्यो कपीमा छुट्टै गर्ने। यो चाहिँ तल दिएको चित्रको आधारमा उत्तोलकको कार्यक्षमता पत्ता लगाउनुहोस् भन्छ। हामीले कार्यक्षमता पत्ता लगाउन हामीले के गर्नु पर्यो, पहिले यान्त्रिक फाइदा निकाल्नु पर्यो, अनि गति अनुपात निकाल्नु पर्यो, अनि यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु 100 गरेर कार्यक्षमता निकाल्नु पर्यो। अब यहाँ एउटा उत्तोलक दिएको छ। उत्तोलक कसरी, यहाँ बिचमा यसलाई अड्याउने वस्तु दिएको छ नि, यो त्रिभुज जस्तो छ, यो फलक्रम भयो यसको। एउटा छेउमा 80 न्युटनको एउटा ठुलो बडै मानको ढुङ्गो राखिएको छ, 800 न्युटनको, यो लोड भयो। अनि यसलाई थाम्न उठाउनको लागि यतापट्टि 200 न्युटनको एरो देखाइएको छ, यो भनेको यसको इफोर्ट भयो।
फलक्रम लोड र इफोर्ट भएपछि अब यो के भयो उत्तोलक भयो। अब यसको कार्यक्षमता निकाल्न पहिले हामीले के गर्ने यसको गति अनुपात के अरे यान्त्रिक फाइदा निकाल्ने। यान्त्रिक फाइदा भनेको लोड अपन इफोर्ट। यहाँ हेर त लोड 800 न्युटन छ इफोर्ट 200 न्युटन छ। अब यसको यान्त्रिक फाइदा कति भयो त 4 भयो एकाइ हुँदैन। अब यहाँ हेर लोडले यहाँदेखि यहाँसम्म दूरी पार गर्छ। यो यहाँ घुम्दै घुम्दै यहाँदेखि यहाँसम्म जान्छ। यसले कति दूरी पार गर्छ 2 सेन्टिमिटर दूरी पार गर्छ। अब इफोर्टले कति दूरी पार गर्छ यहाँ हेर यहाँदेखि यो जहिले पनि दूरी भनेको त यो फलक्रमबाट मापन गरिन्छ। फलक्रमदेखि लोडसम्मको दूरी लोड दूरी र फलक्रमदेखि इफोर्टसम्मको दूरी इफोर्ट दूरी हुन्छ। अब यहाँ हेर त फलक्रमदेखि इफोर्टसम्मको दूरी कति छ यहाँदेखि यहाँसम्म चित्रमा हेर फलक्रमदेखि यहाँ इफोर्टसम्मको दूरी कति छ यहाँ हेर न यहाँदेखि यहाँसम्मको दूरी 10 सेन्टिमिटर छ नि यहाँ हेर न यी दिएको छ 10 सेन्टिमिटर। अब हामीले अब फर्मुला लगाउने गति अनुपात जहिले पनि के हुन्छ त इफोर्ट दूरी अपन लोड दूरी। इफोर्ट दूरी 10 सेन्टिमिटर लोड दूरी 2 सेन्टिमिटर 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 काट्यो अनि 10 लाई 2 ले भाग गर्यो भने 5 आयो। अब यसको यान्त्रिक फाइदा 4 गति अनुपात 5। अब हामीले कार्यक्षमता निकाल्ने। कार्यक्षमता भनेको अहिले जे के हो त MA अपन VR इन्टु 100। MA भनेको 4 VR भनेको 5 इन्टु 100 यो 4/5 इन्टु 100 जम्मा यहाँ इन्टु है यहाँ इजिकल टु छ नि किताबमा तिम्रो त्यहाँ इन्टु बनाऊ किताबमा सच्याउ 4/5 इन्टु 100 छ ए इजिकल टु 100 छ त्यही इजिकल टुलाई यहाँ इन्टु यो बिचको इजिकल टुलाई इन्टु बनाऊ 4/5 इन्टु 100 हो। अनि त्यो 4/5 इन्टु 100 भनेको कति हो त त्यो जम्मा 80% हो। अब अघि हेर त अब यान्त्रिक फाइदा के रहेछ त अब यसो कार्यक्षमता 80% आयो। यसको अर्थ के हो त हामीले यो उत्तोलकमा प्रयोग गरेको सम्पूर्ण लागत कार्यमध्ये 80% मात्रै उत्पादित कार्य भयो। बाँकी 20% चाहिँ अब घर्षणले गर्दाखेरि घर्षण लगायत अन्य कारणले गर्दाखेरि खेर गयो यो चाहिँ हामीले। त्यसैले यो अहिले तिमीले यहाँ बुझ्ने काम मात्रै गर यति भनिसक्यौ। फेरि बुझेनौ भने भिडियो रिप्ले गरेर हेर्नु त्यहाँनिर तिमीले यो भिडियो पाइहाल्छौ। अनि यो एक्सर्साइज तिमीले गर्ने यो प्रब्लम तिमीले गर्ने ल। अब हामी यहाँ मैले यहाँ पनि भनिदिएको छु डु एक्सर्साइज इक्जाम्पल 1 अफ पेज नम्बर 27 भनेर यहाँ पनि भनिदिएको छु। अब हामी जाउँ घिर्नीमा। यहाँ घिर्नीको चित्रै मैले देखाइदिइरहेको छु। त्यो यसको त्यो बीच यो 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 चक्का जस्तोको चक्काको छेउछेउमा चाहिँ त्यहाँ खाल्डो परेको हुन्छ। अनि त्यो खाल्डोमा डोरी घुमाइएको हुन्छ। अनि एकातिर लोड झुन्डाइएको हुन्छ अनि अर्कातिर त्यहीँबाट तान्ने काम गरी यहाँबाट हामीले तल तान्यो भने यो लोड माथि उठ्छ हैन किन यो चक्का वरिपरि घुम्छ घुम्दाखेरि यो यता माथि तानिन्छ। त्यस्तै यहाँनेरि यता यहाँ लोड झुन्डाको छ यताबाट तानिन्छ। त्यस्तै यहाँ दुईवटा घिर्नी जोडिएको छ हैन दुईवटा घिर्नीलाई दुईवटा यो जोडी खण्डले जोडिएको छ। यो भनेको एकल घिर्नी भयो यो भनेको संयुक्त घिर्नी भयो। यस्तो दुईटा भन्दा बढी जोडिएको घिर्नीलाई संयुक्त घिर्नी भनिन्छ। एउटै मात्रै घिर्नीलाई एकल घिर्नी भनिन्छ। यो तिमीलाई चित्रमा मैले राखिदिएको यहाँ हेर जस्तो कहिलेकाहीँ परिभाषा सोध्छ कुनै निश्चित अक्षको वरिपरि स्वतन्त्र रूपले घुम्न सक्ने परिधिमा डोरी। परिधि भनेको यसको वरिपरिको घेर हो हैन यो सर्कल जस्तो छ नि वृत्त जस्तो छ नि त चक्का हो यो। यसको वरिपरि यो डोरी यो खाल्डो जस्तो हुन्छ त्यहाँनिर डोरी राख्ने ठाउँ हुन्छ। परिधिमा डोरी अड्याउनका लागि खाल्डो पारिएको डोरी तान्दा सजिलै घुम्न सक्ने सरल यन्त्रलाई घिर्नी भन्यो। अब हामीलाई थाहा छ नि यहाँबाट तान्यौँ भने यो घुमेर यो घुम्छ अनि यो माथि जान्छ यो डोरी तल आउँछ हैन त्यही लोड उठाइन्छ यहाँबाट। कहीँ त्यो ठुल्ठुलो त्यो घरहरू बनाउँदाखेरि त्यो क्रेनहरूले तान्नका लागि बनाइएको हुन्छ नि त्यो ठुल्ठुलो हाउसिङ कम्पनीहरूमा घर ठुल्ठुलो त्यो 7 तले 8 तले अथवा के 2 तले घर बनायो भने तलबाट घिर्नी लगाएर तानिराखेको हुन्छ। त्यो हामीले त्यो घर ढलान गर्दा पनि त त्यहाँ बिचमा त्यो ढलान गर्ने ढलान मेसिनलाई घिर्नीले तानिराखेको त हुन्छ नि तल र माथि है त्यही सम्झिने। अब यहाँ पनि हामीले अब यसको पनि गति यान्त्रिक फाइदा गति अनुपात र कार्यक्षमता निकाल्नुपर्छ है। यहाँ हेर यान्त्रिक फाइदा यसमा पनि लोड अपन इफोर्ट। अब यसमा घिर्नीमा गति अनुपात निकाल्ने तरिका फरक छ। घिर्नीमा गति अनुपात भनेको चाहिँ के हो भने यो लोडलाई थाम्न प्रयोग गरिएको डोरी खण्डको सङ्ख्या हो। अब यहाँ हेर यहाँनेरि एउटा घिर्नी छ यहाँनेरि एउटा लोडलाई थाम्न एउटै मात्रै डोरी प्रयोग गरिएको छ। त्यसैले यो सरल यो घिर्नीको गति अनुपात 1 हुन्छ। यहाँ पनि एउटै मात्रै डोरी प्रयोग गरिएको छ यसको पनि गति अनुपात 1। यहाँ दुईवटा डोरी प्रयोग गरिएको छ यहाँदेखि यहाँसम्म एउटा डोरी हेर्दाखेरि यहाँ जोडिएको जस्तो देखिन्छ तर यहाँ डोरीका खण्ड दुईवटा छन्। अथवा जतिवटा डोरी खण्ड प्रयोग गरियो त्यतिवटा घिर्नी प्रयोग गरिएको हुन्छ। त्यसैले घिर्नीमा गति अनुपात भनेको जहिले पनि त्यो घिर्नीको सङ्ख्यासँग बराबर हुन्छ। अघि हामीले उत्तोलकमा गति अनुपात इफोर्ट दूरी अपन लोड दूरी भन्यौँ। अब यहाँनेरि अब घिर्नीमा
यान्त्रिक फाइदा चाहिँ सबैमा सेम है, लोड बाई इफोर्ट एउटै फर्मुला भइहाल्यो। गति अनुपात यो लोडलाई थाम्न प्रयोग गरिएको डोरी खण्डको सङ्ख्या अथवा घिर्नीको सङ्ख्या। यहाँ यो पहिलो घिर्नीमा गति अनुपात 1, दोस्रो घिर्नीको गति अनुपात 2, तेस्रो घिर्नीको गति अनुपात 2, दोस्रो घिर्नीको गति अनुपात 1 र तेस्रो घिर्नीको गति अनुपात 2 हुन्छ। यहाँनिर यहाँ जतिवटा घिर्नी प्रयोग गरियो त्यति नै गति अनुपात है। अब बुझिन्छ नि गति अनुपात भनेको के हो। अब कार्यक्षमता निकाल्ने सूत्र त्यही हो, यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु एक्स है, एमए अपन भिआर इन्टु 100। अब यहाँ यो त अलिक यो तल यहाँ तीनवटा कुराहरू मैले राखेको छु। घिर्नी मुख्य दुई प्रकारका हुन्छन्, एउटा चल घिर्नी हुन्छ, एउटा अचल घिर्नी हुन्छ। अचल घिर्नी भनेको यताउति घुम्न सक्दैन होइन, कन्स्ट्यान्ट हुन्छ, मुभिङ हुँदैन। अनि एउटा मात्र अचल घिर्नीको गति अनुपात 1 हुन्छ, किनभने त्यहाँ प्रयोग गरिएको लोडले त्यो इफोर्टले पार गर्ने दूरी र लोडले पार गर्ने दूरी जहिले पनि सेम हुन्छ होइन। इफोर्टले जति दूरी पार गर्छ त्यसैमा लोडले पनि त्यति नै दूरी पार गर्ने हुन्छ, त्यसैले अनुपात 1 हुन्छ। यस प्रकारको घिर्नीमा यान्त्रिक फाइदा 1 वा सोभन्दा कम नै हुन्छ, अथवा त्यसमा लोड र प्रयोग गरिएको लोड र इफोर्टमा भर पर्छ। यदि लोड र इफोर्ट बराबर भयो भने यान्त्रिक फाइदा 1 हुन्छ, यदि लोडभन्दा इफोर्ट थोरै भयो भने यान्त्रिक फाइदा 1 भन्दा धेरै हुन्छ, र लोड बढी भयो भने 1 भन्दा कम हुन्छ है। लोड बढी भयो भने 1 भन्दा धेरै हुन्छ र इफोर्ट बढी भयो भने 1 भन्दा कम हुन्छ। अब फेरि पेज नम्बर 28 मा पुग, त्यहाँ इक्जाम्पल 2 छ, त्यसको नि इक्जाम्पल गरिहालेँ। यहाँ अहिले म सरसर्ती भन्छु, बाँकी तिमीले भरे कपीमा गर्ने आफै, भरे यो तिमीहरूको क्लास सिदिएपछि। यहाँ पेज नम्बर 28 मा है, यहाँ इक्जाम्पल 2 छ। कुनै घिर्नी प्रणालीको कार्यक्षमता 80% छ र यान्त्रिक फाइदा 4 हुनको लागि उक्त घिर्नीको सङ्ख्या कति हुनुपर्छ? त्यस घिर्नीमा 1000 न्युटन लोड उठाउन कति इफोर्ट चाहिएला? यहाँ क्वेसन छ एउटा। अब यहाँ हेर्दा उसले के दिएको छ हामीलाई, कार्यक्षमता दिएको छ 80%, यान्त्रिक फाइदा दिएको छ 4। अब घिर्नीको सङ्ख्या भनेको त्यसको गति अनुपात त हो नि हामीले निकाल्नुपर्ने होइन। घिर्नीमा जतिवटा घिर्नी हुन्छन् त्यति नै गति अनुपात हुन्छ, त्यसैले हामीले पहिले यहाँ गति अनुपात निकाल्ने हो। अब हामीले सूत्र के हुन्छ हाम्रो यहाँ पहिलो सूत्र, अघिको हामीले सूत्र प्रयोग गर्ने कार्यक्षमता निकाल्ने सूत्र त के छ, यही हो, यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु एक्स है। अब यहाँ सूत्र राखिदेऊ, कार्यक्षमताको ठाउँमा 80 राख, यान्त्रिक फाइदाको ठाउँमा 4 राख, गति अनुपात जस्ताको तस्तै राख। भरे कार्यक्षमता र गति अनुपातले यता र उति 60 देऊ, क्रस गुणा गरिदेऊ, अनि यान्त्रिक फाइदा अपन कार्यक्षमता इन्टु एक्सै हुन्छ। अनि त्यो उसले डाइरेक्ट यो फर्मुला यहाँ प्रयोग गरी गति अनुपात यो कार्यक्षमता, हामीले खासमा सूत्र कार्यक्षमता बराबर गति यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु एक्सै। अनि यहाँको गति अनुपात र कार्यक्षमता यता र यता 60 छ, यो यताको यता जान पाउँछ, यताको यता जान पाउँछ, क्रस गुणा गर्न पाउँछ। त्यसैले गति अनुपात बराबर कति भयो त, यान्त्रिक फाइदा अपन कार्यक्षमता इन्टु एक्सै भयो। यान्त्रिक फाइदा 4 छ, कार्यक्षमता 80 छ, इन्टु एक्सै छ। यसलाई हिसाब गऱ्यो भने जम्मा कति हुन्छ, क्यालकुलेटर थिच्ने, 400 क्या भने 80 भनेको 5 हुन्छ। त्यसैले यो भने गति अनुपात 5 हुनु भनेको त्यो घिर्नीको सङ्ख्या पनि 5 हुनु, किनभने घिर्नीमा गति अनुपात भनेकै घिर्नीको सङ्ख्या हो। अब हामीले फेरि इफोर्ट निकाल्नु पर्ने छैन, हामीलाई के थाहा छ, यान्त्रिक फाइदा भनेको लोड अपन इफोर्ट, अगाडिकै सूत्र प्रयोग गर्ने। अनि लोडका ठाउँमा 1000 न्युटन छ, यान्त्रिक फाइदा 4 आएकै छ, यहाँ भ्यालु राखिदिने। हाम्रो यो पनि अघिको जस्तै हो, यो लोड इफोर्टलाई यहाँ ल्याउँदा यान्त्रिक फाइदा यता जान्छ, क्रस गुणा गर्दा, अनि यान्त्रिक फाइदा बराबर लोड बाई इफोर्ट हुन्छ। लोडका ठाउँमा 1000 न्युटन राख्ने, इफोर्ट जस्ताको तस्तै, इफोर्ट र यान्त्रिक फाइदालाई चेन्ज गर्दा यान्त्रिक फाइदा 4 छ होइन, 1000 का पनि 4 भनेको 250 न्युटन यो यसको इफोर्ट भयो। त्यसैले अब यो हिसाब तिमीले भरे अहिले यहाँ मजाले बुझ्ने, भरे फेरि गर्ने, नजानेन भने फेरि भिडियो हेर्ने। अब हामी जाउँ छड्के सतहमा, इन्क्लाइन प्लेन। छड्के सतह भनेको त्यो सिँढी सम्झिने, तिमीले भर्याङ सम्झिने, घरमा राखिएको। हामीले त्यो फ्ल्याग त्यो अलिक मास्तिर अलिक तलतिरबाट मास्तिर चढ्नु पर्यो भने हामीले केही छैन, एउटा फ्ल्यागले छड्के पारेर राख्छौँ, त्यही फ्ल्यागबाट चढेर पनि जान सक्छौँ। यही यसैलाई छड्के सतह भनिन्छ। उकालो चढ्न बनाइएको पैदल बाटो, ओह्रालो वा उकालो सडक, सिँढी, छड्के पारेर राखिएको फ्ल्याग, भर्याङ आदि सबै के हुन् त, छड्के सतहहरू हुन्। पेचकिला भनेको पेच हुन्छ नि, त्यो भित्ताहरूमा त्यो घुमाउँदै घुमाउँदै भित्र छिराउने खालको त्यो काँटी। अर्को ज्याक पेच पनि घुमाउरो खालको छड्के सतहले नै बनाइएको हुन्छ। लोडलाई अग्लो ठाउँमा सजिलैसँग पुर्याउन छड्के सतहको प्रयोग गरिन्छ होइन। त्यहाँ फलेक राखेर ठुलो चिजहरू पनि गुडाउँदै हामी जान सक्छौँ। यहाँ यो एउटा छड्के सतहको चित्र राखिदिएको छु मैले।
यो यस्तो छड्के परेको सतह भयो। यहाँ यो डी पोजिसनमा भएको यो लोड एल भनेको लोड भइहाल्यो, ई भनेको यो लोडलाई तान्न प्रयोग गरिएको बल भयो, इफोर्ट भयो। हामीले यो डी बिन्दुबाट यो बी बिन्दुमा हामीले कुनै पनि चिजलाई पुर्याउनु पर्यो भने अब यहाँ हामीले छड्के सतहको प्रयोग गर्यौँ हैन। छड्के सतह कति लामो छ भन्नु भने यसको लम्बाइ हो हैन, यहाँदेखि यहाँसम्म लामो छ। कति अल्गो छ भन्नु भने यसको सिधा यो पोइन्ट हेर्ने तलदेखि यो ए बिन्दुबाट बी बिन्दुमा कति उचाइ छ, त्यसको हाइट कति छ त्यहाँबाट मेजर गर्ने हामीले हैन। यो एउटा सिधै यो ए बी र डी भनेको एउटा राइट एङ्गल ट्रायङ्गल हैन, समकोणी त्रिभुज जस्तो हुन्छ। अनि त्यसको परपेन्डिकुलर हाइट भइहाल्यो। अब यो छड्के सतहमा नै हामीले यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता निकाल्नुपर्छ। यान्त्रिक फाइदा लोड बाइ इफोर्ट भइहाल्यो। अब छड्के सतहमा गति अनुपात निकाल्ने तरिका अलिकति फरक छ। हरेक चिजमा अघि हामीले उत्तोलकमा इफोर्ट दूरी अपन लोड दूरी भन्यौँ, घिर्नीमा घिर्नीको सङ्ख्यालाई गति अनुपात भन्यौँ। अब छड्के सतहमा के हुन्छ त, छड्के सतहको लम्बाइ अपन छड्के सतहको उचाइ हो यसको गति अनुपात। छड्के सतहको लम्बाइ यहाँदेखि यहाँसम्मको यहाँ डीले जनाएको छ, त्यही भएर मैले यहाँ डी लेखेको छु। छड्के सतहको उचाइ यहाँदेखि एदेखि बीसँगको दूरी जसलाई हामीले एचले जनाएको छ, त्यही भएर मैले यहाँ एच लेखेको छु। त्यसैले छड्के सतहमा गति अनुपात भनेको छड्के सतहको लम्बाइ अपन छड्के सतहको उचाइ। कार्यक्षमता यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु एक्सआई है। यो भनेको यसको एमए अपन भिआर इन्टु 100 भनेको इफिसियन्सी, यसको कार्यक्षमता। अब यहाँ एउटा क्वेसन छ, यो क्वेसन तिमीले यहाँ गर्ने, यो किताबको एक्सर्साइजको क्वेसन होला सायद, मैले कतै त्यहाँ कहाँबाट कपी गरेर ल्याएर यहाँ स्क्रिनसट हालेको क्वेसन हो। अब यो एक्सर्साइज यहाँ अहिले गरौँ। यहाँ अहिले तिमीलाई म यहीँ भन्छु, यो अहिले यहाँ यसको प्रोसेस छैन, म यहाँ भन्छु, तिमीले अब कपीमा भरि गर्ने, भिडियो हेर्ने। फेरि सरल यन्त्रको गति अनुपात यान्त्रिक फाइदा र गति अनुपात र यान्त्रिक फाइदा पहिले निकाल्नु भन्दा यहाँ हेर त, यो छड्के सतहमा 600 न्युटनको लोडलाई उठाउन 200 न्युटनको इफोर्ट प्रयोग गरिएको छ। यहाँ देखा छ नि, यहाँ 600 न्युटनको लोड छ, यसलाई तान्दै गरेको 200 न्युटन छ। यो भनेको 600 न्युटन लोड भयो, यो 200 न्युटन भनेको यसको इफोर्ट भयो। अनि यो छड्के सतहको लम्बाइ यहाँदेखि यहाँसम्मको दूरी 12 मिटर छ भने यसको उचाइ कति छ त, 3 मिटर छ। अब हामीले सूत्र लगाउँ, यान्त्रिक फाइदा मेकानिकल एडभान्टेज इज इक्वल टु लोड अपन इफोर्ट हैन। लोड 600 छ, इफोर्ट 200 छ, 600 का मुनि 200 भनेको कति हो त, 3 भइहाल्यो। यान्त्रिक फाइदा 3 भयो। त्यस्तै गति अनुपात भनेको छड्के सतहको लम्बाइ अपन छड्के सतहको उचाइ। लम्बाइ 12 मिटर छ, उचाइ 3 मिटर छ, 12 का मुनि 3 भनेको कति हो त, 4 भइहाल्यो। यसको यान्त्रिक गति अनुपात 4 भयो। अब कार्यक्षमता निकाल्ने, कार्यक्षमता भनेको के हो त, यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु एक्सआई। यान्त्रिक फाइदा 3, गति अनुपात 4, 3 का मुनि 4 इन्टु एक्सआई गर्दा कति भयो त, यसलाई हिसाब गर्ने, 3 का मुनि 4 इन्टु एक्सआई गर, त्यो भनेको 75% आउँछ। यो चाहिँ यसको कार्यक्षमता भयो। यो हिसाब तिमीले भरे आफै गर्ने। अब जाउँ पाङ्ग्रा र बिँड। तिमीले आफ्नो किताबमा नि तल तल सार्दै जाऊ है, जति पढ्नुपर्ने कुरा छ यो नोटमा छँदैछ, यति कुरा पढ्ने हो, बाँकी अरू आफूले तिमीले आफ्नो नलेजको लागि पढ्ने हो। पाङ्ग्रा र बिँड, अब एक ठाउँमा ठुलो पाङ्ग्रा राखिएको छ, पाङ्ग्राको बिचमा बिँड छिराइएको हुन्छ है। यहाँ दुईवटा चित्र मैले राखिदिएको छु। अनि त्यहीँबाट यो डोरीलाई यता तान्यो भने यो पाङ्ग्रा घुम्छ हैन, अनि यो पाङ्ग्रा र बिँड सँगसँगै घुम्छ, यो लोड माथि तानिन्छ, डोरी तल आउँछ हैन। घिर्नीकै स्टाइलमा बनेको हुन्छ, तर यहाँनिर यसको प्रयोग गर्ने साधनहरू फरक फरक हुन्छन्। त्यस्तै यहाँ अर्को पाङ्ग्रा र बिँड छ, यहाँनिर लोड राखिएको छ, यो लोडलाई अर्को लोडले यहाँ ब्यालेन्स गरिएको छ। यस्तो खालको चित्रलाई हामी पाङ्ग्रा र बिँड भन्छौँ। पाङ्ग्रा र बिँड पनि धेरै उपयोगी सरल यन्त्र हुन्। पेचकस जसलाई स्क्रुड्राइभर भन्छौँ, नट बल्टु खोल्ने रेन्च स्प्यानर, ढोकाको ह्यान्डल, साइकलको ह्यान्डल र पेडल जस्ता विभिन्न यन्त्रहरू पाङ्ग्रा र बिँडका उदाहरणहरू हुन्। पाङ्ग्रा र बिँडलाई निरन्तरगामी उत्तोलक कन्टिन्युअस लिभर भनिन्छ। परीक्षामा सोध्छ नि कुन सरल यन्त्रलाई निरन्तरगामी उत्तोलक भनिन्छ भनेर, यो पाङ्ग्रा र बिँड हो, व्हिल एन्ड एक्सल हो। व्हिल एन्ड एक्सललाई कन्टिन्युअस लिभर भनिन्छ। यसमा पाङ्ग्रा र बिँड एकैसाथ निरन्तर रूपमा कुनै एक बिन्दु वा अक्षको वरिपरि घुम्छ। साथै यसमा लोड र इफोर्ट पाङ्ग्रा र बिँड घुम्ने अक्षको दुईतिर पर्न जाने भएकाले उत्तोलकसँग मिल्न जान्छ। त्यसैले यो एउटा उत्तोलक पनि हो। लोडलाई पाङ्ग्रा र बिँड एकैसाथ निरन्तर रूपमा घुमिरहन्छ, त्यही भएर निरन्तरगामी भयो क्या। निरन्तर रूपमा पाङ्ग्रा जति घुम्छ बिँड पनि त्यति नै घुम्छ। पाङ्ग्रा जुन ठाउँमा पुग्छ बिँड पनि त्यही ठाउँमा पुगिरहेको हुन्छ। त्यसैले निरन्तर रूपमा चल्ने भएकोले यसलाई निरन्तरगामी उत्तोलक भनिन्छ।
यसको बनावट चाहिँ ठ्याक्कै उत्तोलकसँग मिल्ने भएकोले उत्तोलक भनेको। अब यहाँ पनि हामीले त्यही निकाल्ने हो, यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता निकाल्ने हो। यान्त्रिक फाइदा लोड बाई इफोर्ट। अब गति अनुपात निकाल्न यहाँ अलिकति फरक छ, हामीले गति अनुपात सबैमा फरक फरक लेखिरहेछौँ नि। पहिले उत्तोलकमा इफोर्ट दूरी अपन लोड दूरी, त्यहाँदेखि घिर्नीमा घिर्नीको सङ्ख्या, त्यहाँदेखि छड्के सतहमा छड्के सतहको लम्बाइ अपन छड्के सतहको उचाइ। अब यो गति अनुपात यो पाङ्ग्रा र बिँडमा चाहिँ पाङ्ग्राको अर्धव्यास अपन बिँडको अर्धव्यास हुन्छ। पाङ्ग्राको अर्धव्यास धेरै हुन्छ त्यही भएर मैले ठुलो आर राखिदिएको, बिँडको अर्धव्यास थोरै हुन्छ त्यसैले सानो आर राखिदिएको यो जनाउनको लागि। ठुलो आर अपन सानो आर, ठुलो आर भनेको पाङ्ग्राको अर्धव्यास, यहाँ हेर त यो ठुलो यो ठुलो भनेको पाङ्ग्रा भयो, अनि यो तल राखिएको यो चाहिँ बिँड भयो है। पाङ्ग्राको बिचमा यो छिराको यो डन्ठी जस्तो चाहिँ बिँड भयो। यो पाङ्ग्राको वरिपरि यसको अर्धव्यास, यो अर्धव्यास हुन्छ, पाङ्ग्राको अर्धव्यास ठुलो हुन्छ भने यो बिँडको त यहाँ अर्धव्यास थोरै हुन्छ, यसको त छेउको सर्कल सानो छ, त्यसैले पाङ्ग्राको अर्धव्यासलाई बिँडको अर्धव्यासले भाग गऱ्यो भने पाङ्ग्रा र बिँडमा गति अनुपात आउँछ। अब यान्त्रिक फाइदा पनि आयो, गति अनुपात पनि आयो। यान्त्रिक फाइदा र गति अनुपात आइसकेपछि त्यसको अब सूत्र लाउने, कार्यक्षमता इजिकल टु यान्त्रिक फाइदा अपन गति अनुपात, यो पनि पर्सेन्टेजमा आउँछ, एमए अपन बिआर इन्टु 100। अब यहाँदेखि पछाडि तिमीले अब यसको एक्सर्साइज हेर्नु, म सरसर्ती तिमीलाई भनिदिन्छु अहिले। यो अरू कुरा तिमीले पढ्नु पर्दैन, इक्जामको लागि तिमीले यति याद गर्ने। यहाँ अरू केही कुराहरू दिएको छ, जस्तो मोमेन्ट भनेको छ। यो मोमेन्ट भनेको बलको घुम्ने असर हो होइन, सम्झिराख्नु। कहिलेकाहीँ फ्याट्ट कसैले क्विजमा सोधिदियो अथवा केहीमा यस्तै जिकेहरूमा सोधिदियो भने यो बलको घुम्ने असर हो होइन, यो टर्निङ इफेक्ट अफ फोर्स हो। यसलाई दुईवटा कुराले फरक पार्छ। एउटा बल भयो, एउटा घुम्ने बल र बलदेखि बलसम्म घुम्ने अक्ष र बलसम्मको लम्ब दूरी, यसलाई हामीले के भन्छौँ त, मोमेन्ट भन्छौँ। यो एउटा यो पेच कस होइन, रेन्ज हो एउटा होइन, पेच कसलाई प्रयोग गर्ने रेन्ज भयो। जति लामो रेन्ज भयो त्यति हामीले यो नटहरू खोल्न सजिलो हुन्छ, किनभने लामो दूरी भयो भने इफोर्ट दूरी जति लामो भयो त्यति हामीले लगाएको बल धेरै भएर जान्छ। त्यसैले हामीले यो बलको घुम्ने असर बढ्छ, मोमेन्ट बढ्छ। त्यसैले लामो यो इफोर्ट दूरी भएको रेन्जहरू प्रयोग गरिन्छ। मोमेन्टको नियम हुन्छ एन्टी क्लकवाइज मोमेन्ट इज इक्वल टु क्लकवाइज मोमेन्ट भनेर यो नियम पढ्नुपर्छ। अहिले तिमीले यो पढ्नु, यो बुझ्नका लागि पढ्नु के रहेछ भनेर, तर इक्जाममा तिमीलाई यो अहिले सोध्दैन। मैले जति पढाएँ अगाडि नोटमा जति राखिदिएँ, यो नोटमा राखिदिएको छैन, त्यही भएर नोटमा राखिदिएको कुरा पढ्ने। अर्को यसो यहाँ एक्सर्साइज छ, तिमीलाई सरस्वती एक्सर्साइज पनि भनिदिन्छु म। अनि बाँकी तिमीले एक्सर्साइज अरू आफैले गर्ने, पढेको जति गर्ने, नपढेको जस्तो मोमेन्टको कुरा आयो त्यो छोडिदिने होइन, अरू त लगभग पढेकै छ। जस्तो पूर्ण यन्त्रको कार्यक्षमता कति हुन्छ मैले अघि भनिसकेँ, पर्फेक्ट मेसिन 100% कार्यक्षमता हुन्छ पूर्ण यन्त्र। इफोर्टले गर्ने कार्य भनेको लागत कार्य, अघि मैले भनिसकेँ। उत्पादित कार्य भनेको लोडले गर्ने कार्य हो, सम्झ्यौला है। इफोर्टले गर्ने कार्य भनेको लागत कार्य हो, इनपुट वर्क हो, सम्झिने। लाई सम्झिने, ला भनेको लागत, ई भनेको इफोर्ट है। लागत कार्य इफोर्टले गर्छ, लाई। अर्को छ निम्न मध्ये कुनलाई घर्षणले असर गर्दैन। अघि मैले भने यान्त्रिक फाइदालाई घर्षणले असर गर्छ, गति अनुपातलाई घर्षणले असर गर्दैन। त्यसैले त गति अनुपात यान्त्रिक फाइदाभन्दा बढी हुन्छ। अप्सन बी आई गति अनुपात इज द यसको राइट आन्सर। एक पाङ्ग्रे चल घिर्नीको गति अनुपात कति हुन्छ? अघि मैले भने एक पाङ्ग्रे चल घिर्नीको गति अनुपात 2 हुन्छ है। एक पाङ्ग्रे अचल घिर्नीको चाहिँ गति अनुपात 1 हुन्छ है, सम्झिने। एक पाङ्ग्रे चल घिर्नीको गति अनुपात 2 हुन्छ। यहाँ त्यो तिमीहरूको किताबमा अगाडि छ। यहाँ हेर, यो तिमीले आफै पढाइ कहाँ छ, खोजेर आफै पढ्ने। एक पाङ्ग्रे चल घिर्नीको गति अनुपात चाहिँ 2 हुन्छ। पुरानो बुकमा थियो, अब अहिले यहाँ त्यतिकै राखिदिएछ, अहिले त्यहाँ छैन, त्यति सम्झिरह। अब तलका प्रश्नको उत्तर देऊ। सरल यान्त्रिक फाइदा भनेको के हो, यसको एकाइ लेख, एकाइ के पनि लेख भनेछ। यान्त्रिक फाइदाको एकाइ हुँदैन हैन, लोड र इफोर्टको अनुपात हो। पूर्ण यन्त्र भनेको 100% कार्यक्षमता भयो। वास्तविक जीवनमा पूर्ण यन्त्र सम्भव हुँदैन, किनभने हामीले प्रयोग गरिएको जति लागत कार्य छ, लागत कार्य भन्दा उत्पादित कार्य थोरै हुन्छ। त्यसैले यान्त्रिक यो 100%
कार्यक्षमता हुँदैन, पूर्ण यन्त्र हुँदैन। कुनै यन्त्रको यान्त्रिक फाइदा 2 र गति अनुपात 3 छ भन्नुको अर्थ त्यो यन्त्रमा प्रयोग गरिएको लोड र इफोर्टको अनुपात 2 हुन्छ भनेको इफोर्टको 2 गुणा लोड छ र गति अनुपात 3 हुनु भनेको इफोर्टले पार गर्ने दूरी लोडले पार गर्ने दूरी भन्दा 3 गुणा बढी हुन्छ है। यहाँबाट यो भन है तिमीले यान्त्रिक फाइदा 2 हुनु भनेको यो यन्त्र प्रयोग गर्दा हामीलाई डबल फाइदा हुन्छ भन्न खोजेको। किन लोड अपन इफोर्ट हो नि त। हामीले 1000 न्युटनको लोड चाहिँ 500 न्युटनको इफोर्टले प्रयोग उठाउन सक्छौँ। थोरै बलले धेरै लोड उठाउनु भनेको हामीलाई फाइदा हुनु हो नि त। त्यही भएर हामीलाई डबल फाइदा छ भन्न खोजेको। यो प्रयोग गर्दा हामीलाई दोब्बर फाइदा छ। यसको अर्थ लोड इफोर्ट भन्दा लोड 2 गुणा बढी छ। त्यस्तै गति अनुपात 3 हुनु भनेको गति अनुपात जहिले पनि इफोर्ट दूरी अपन लोड दूरी। लोडले सपोज लोडले 1 मिटर दूरी पार गर्छ भने इफोर्टले 3 मिटर दूरी पार गर्छ भन्न खोजेको यो चाहिँ। भनेको लोड दूरी भन्दा इफोर्ट दूरी 3 गुणा बढी छ। यसको अर्थ चाहिँ कुनै सरल यन्त्रको कार्यक्षमता 90% छ। यसको मैले अघि कुरा भनिसकेँ। यन्त्रको कार्यक्षमता 100% हुँदैन किन? यो अगाडिकै कुराहरू आयो। सरल यन्त्र के अरे पूर्ण यन्त्र किन हुँदैन भनेको कुरा। यान्त्रिक फाइदा गति अनुपातभन्दा कम हुन्छ किन? अघि मैले भनिसकेँ घर्षणको कारण यान्त्रिक फाइदा गति अनुपातभन्दा कम हुन्छ। लुगा सियाउने कोलमा बारम्बार तेल राखिन्छ किन? किन भन्दा त्यहाँ भएका मेसिनहरूमा त्यहाँको घर्षणहरू घटाउनको लागि, त्यहाँको कार्यक्षमता बढाउनको लागि हैन, यान्त्रिक फाइदा बढाउनको लागि तेल राखिन्छ। पाङ्ग्रा र बिँडको गति अनुपात कसरी निकालिन्छ? अघि मैले भनिसकेँ। पाङ्ग्राको अर्धव्यासलाई बिँडको अर्धव्यासले भाग गर्यो भने गति अनुपात भनिन्छ। किन निरन्तरगामी उत्तोलक भनिन्छ? यो पाङ्ग्रा र बिँड एक प्रकारको उत्तोलक हो जहाँ पाङ्ग्रा र बिँडले निरन्तर रूपमा लोडलाई माथि नपुग्नेसम्म कार्य गरिरहन्छन्। मोमेन्ट भनेको के हो? यो बलको घुम्ने असर हो। मोमेन्टको नियम उत्तोलकको के अरे मोमेन्टको दिशाको मोमेन्ट र मोमेन्टको घडीको उल्टो दिशातिरको मोमेन्ट बराबर हुन्छ। यो तिमीले अहिले पढिराख्नु परेन। कसिएको नट खोल्न लामो रेन्ज प्रयोग गरिन्छ किन? लामो रेन्जले के गर्छ त? इफोर्ट दूरी बढी हुन्छ। जति इफोर्ट दूरी बढ्छ त्यति मोमेन्ट पनि बढ्छ। मोमेन्ट बढ्नु भनेको बल घुम्ने असर बढ्नु। त्यसरी कसिएको नट छिटो घुम्छ। मोमेन्ट कुन कुरामा भर पर्छ? दुईवटा कुरामा भर पर्छ। एउटा बल हुन्छ अनि उता बल लाग्ने केन्द्रदेखि बल लाग्ने लम्ब दूरी हो। अर्को यहाँ क्वेसन छ, एउटा खिया लागेको नट छ, हामीसँग दुईवटा रेन्ज छन्, एउटा 15 सेन्टिमिटर अर्को 20 सेन्टिमिटर। अघि मैले भनिसकेँ लामो रेन्ज प्रयोग गर्ने है। जहिले पनि लामो रेन्ज प्रयोग गर्ने के हुन्छ त? बलको घुम्ने असर बढ्छ। त्यसरी नट छिटो घुम्छ, छिटो खोलिन्छ। हुरी चल्दा होचो रुखभन्दा अग्लो रुख भाँचिने सम्भावना बढी हुन्छ। किनभने लामो रुख भयो भने के हुन्छ? त्यसको घुम्ने असर बढी हुन्छ, मोमेन्ट बढी हुन्छ। त्यसैले लामो रुख छिटो भाँचिन्छ। यो हिसाबहरू तिमीले आफै गर्ने। यो अघि हामीले गरे जस्तै छ हैन। 200 न्युटनको बल प्रयोग गरेर 500 न्युटनको लोड उठाउनु पर्यो अथवा यस्तो भयो भने यो जति तिमीले यो हिसाब अघि मैले भनिसकेँ। यो 3 नम्बरको अघि मैले गरिदिइसकेँ तिमीहरूलाई। बाँकी तिमीले आफै गर्ने। अब सबै यो सूत्रहरू सबै मैले भनिदिइसकेको छु। त्यो सूत्रहरू सबै छँदैछन्। जति सक्छौ यो हिसाब गर, जति सक्दैनौ छोड्देऊ। मैले दिएको नोट राम्ररी पढ। यो नोटलाई तिमीले आफ्नो कपीमा सार। मैले गर्नु भनेको हिसाब गर अनि अभ्यास गर। अभ्यास पनि सबै भनिदिइसकेँ तिमीलाई। अब यहाँदेखि नजानिनौ भने तिम्रो नोट यहाँदेखि आइहाल्छ, भिडियो आइहाल्छ। अझै कन्फ्युज भएछ यो ठाउँमा के भनेको थियो भन्ने लाग्छ भने त्यही भिडियो फेरि पनि सुन्ने अनि यहाँबाट गर्ने है। तिमीलाई नोट पनि आयो। यदि नोट त्यहाँ तिम्रो मोबाइलमा देखिएन, डिस्प्ले भएन भने भन्नु। त्यहीँ कमेन्ट लेखेको त्यहाँ त्यो मेसेज गर्नु मलाई। म त्यसको फोटो बनाएर राखिदिन्छु त्यतिखेर। ल अब अरू केही छ तिमीलाई भन्नुपर्ने? त्यो आयुष किन आएन? त्यो आयुष भोलि पनि आइन भने त्यसलाई खबर गर्नु। आइन भने त्यसलाई म यहाँ क्लासबाटै निकालिदिन्छु म। यस्तो तालले पनि कहीँ पढिन्छ? चैतमा के अरे मङ्सिरमा इक्जाम हुन्छ, इक्जाम दिनुपर्छ। आउँदै जाँदै अस्ति स्कुलमै बोलाएर पनि भनेको त्यो स्याललाई फटाई। ल मैले अब यो आजलाई भिडियो अफ गरेँ। तिमीहरू पनि अब अर्को क्लासमा जोइन हो। सर के भन्छ यो पार्ट 3 को युट्युबमा राख्नु भएको छ भिडियो? अब म यो राखिदिन्छु नि। आजको यो हामीले पढाएको राखिदिन्छु नि। हुन्छ सर। ए आज म यो पढाएको भिडियो म सबै राखिदिन्छु युट्युबमा। तिमीले हेर, म त्यसको लिङ्क यहाँ उसमा राखिदिन्छु, त्यहीँबाट ओपन गरेर हेर न। हस् सर। ल।